IT Expert Computer. नमस्कार, आईटी एक्सपर्ट कम्प्युटर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। कम्प्युटर बेसिक पार्ट 5 लिएर म चुडामणि आचार्य आइसकेको छु। एउटा महत्त्वपूर्ण सेटिङको बारेमा कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अघिल्ला पार्टहरू पनि नछुटाइकन हेर्नु होला। कम्प्युटर बेसिकको पार्ट 5 मा आज चाहिँ म एउटा महत्त्वपूर्ण सेटिङ र त्यसबाट हामी सेटिङहरू कसरी गर्ने र एउटा कम्प्युटरमा जान्नै पर्ने सेटिङको बारेमा बताउनेवाला छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनलाई अन गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल साथीहरू, आज हामी भिडियो सुरु गर्छौँ कम्प्युटर पार्ट 5 को। कम्प्युटरमा माउस सेटिङ र डेट एन्ड टाइम चेन्ज गर्ने बारेमा कुरा गर्छौँ। कसरी चेन्ज गर्न सकिन्छ त डेट एन्ड टाइम र माउस सेटिङ के हो यसको बारेमा सिक्दैछौँ। सुरुमा माउस सेटिङ गर्ने तरिका स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ। माउस सेटिङ भनेको महत्त्वपूर्ण एउटा कम्प्युटरमा रहेको महत्त्वपूर्ण सेटिङ हो। यसबाट हामी माउसलाई कसरी चलाउने, कसरी स्पिडमा चलाउने, कसरी स्लो बनाउने, डबल क्लिक स्पिड के हो, माउसबाट हामी काम गरिरहेका हुन्छौँ। त्यसकारणले गर्दा माउस सेटिङ गर्नु एकदमै महत्त्वपूर्ण सेटिङ छ। त्यसकारणले गर्दा माउस सेटिङ गर्न जान्नुपर्ने आवश्यक छ। फर्स्टमा हामी माउस सेटिङ गर्नलाई कम्प्युटरको सेटिङ भनेर जानिसकेका छौँ। कम्प्युटरको सेटिङ भनेको कन्ट्रोल प्यानल हो भनेर बुझ्नुहोला र कन्ट्रोल प्यानलबाटै हामी माउस सेटिङ गर्न सक्छौँ। सुरुमा हामी कन्ट्रोल प्यानल खोज्नुपर्ने हुन्छ। क्लिक अन स्टार्ट बटन, चुज अन अल प्रोग्राममा हामी विन्डो सिस्टम भन्नेमा गएको थियौँ। विन्डो सिस्टमबाट कन्ट्रोल प्यानल भेट्न सकिन्थ्यो भने हामी डेस्कटपमा नै राखिसकेका छौँ भने कन्ट्रोल प्यानलमा जान सकिन्छ, अथवा सर्च बक्सबाट कन्ट्रोल प्यानल भनेर सर्च गर्न सकिन्छ। कन्ट्रोल प्यानल क्लिक गर्न सक्नुहुन्छ। यसरी हाम्रो कन्ट्रोल प्यानलको विन्डो ओपन हुन्छ। म्याक्सिमाइज गरिदिनुस् र हामी यसबाट क्याटेगोरी भ्यू छ भने यसलाई लार्ज अथवा स्मल भ्यूमा आइकनमा चेन्ज गर्नु होला। लार्ज आइकन। अब यसमा देख्न सक्नुहुन्छ माउस सेटिङ। हामी माउस सेटिङ कसरी गर्ने त हेर्न सक्नुहुन्छ। माउस सेटिङ भनेको हामी माउसलाई चलाइरहेछौँ, माउस कस्तो छ, कसरी चलिरहेछ, यसको पोइन्टर स्पिड, पोइन्टर चेन्ज गर्ने कुरा र यसमा आवश्यक हुने सेटिङको बारेमा भन्दैछु। क्लिक अन माउस आइकन देख्न सक्नुहुन्छ। माउस आइकनलाई क्लिक गरिदिनुहोस्। त्यसपछि हामीसँग माउस प्रपर्टिज भनेर एउटा डायलग बक्स खुलिरहेछ है त। हामी डायलग बक्स किन भन्छौँ भने हाम्रो जुन डायलग बक्सको चाहिँ मिनिमाइज बटन पनि छैन, म्याक्सिमाइज बटन पनि छैन र मात्र क्लोज बटन छ र यसको रिसाइजिङ पनि हुँदैन। यस्ता प्रपर्टिज बक्सहरूलाई हामी डायलग बक्स भनेर भन्छौँ। यो पनि जानकारी गराएँ मैले। ल, यसमा हेर्न सक्नुहुन्छ बटन। फर्स्टमा हामी यसको ग्रुपिङ बनाएर राखिदिइरहेको छ। हामी फर्स्टमा बटनको बारेमा सिकौँ। जुन हाम्रो बटन, माउसको बटन, यसमा माउस आइकन माउस नै देखाइरहेछ। हाम्रो यो माउसलाई हामी चेन्ज गर्ने, इफेक्ट चेन्ज गर्ने हो। जस्तो तपाईको माउस चलिरहेछ तर माउसमा हामी बटन कन्फिगरेसन के छ, कस्तो छ, बटनको अवस्था हामीले बुझ्नु आवश्यक छ। र बटनमा माउसको चाहिँ 3वटा बटन हुन्छ। जस्तो हाम्रो देख्न सक्नुहुन्छ हामी माउसको 3वटा बटन देख्न सक्छौँ। माउसमा हामी चलाइरहेछौँ 3वटा बटन नै युज गरिरहेका हुन्छौँ। जस्तो हाम्रो देख्न सक्नुहुन्छ राइट बटन, यतातिरको बटन भनेको राइट बटन हो र बिचको चाहिँ स्कलर बटन भन्छ, स्कलर गर्न सकिन्छ। व्हील बटन पनि भन्न सकिन्छ। र देख्न सक्नुहुन्छ लेफ्ट बटन, राइट लेफ्ट स्कलर।
अब यी बटनहरुमा बटन कन्फिगरेसन स्विच प्राइमरी एन्ड सेकेन्डरी बटन, तर हामीले प्राइमरी एन्ड सेकेन्डरी बटन भनेर बुझ्न सक्छौं। राइट, प्राइमरी बटन भनेको चाहिँ लेफ्ट बटन हो भने सेकेन्डरी बटन भनेको राइट बटन हो। किनकि हामी प्राइमरी बटनबाट हामी क्लिकिङ गर्ने काम प्राइमरी बटनबाटै काम गरिरहेका हुन्छौं। प्राइमरी बटनले हामी क्लिक गर्ने, फाइलहरु ओपन गर्ने काम प्राइमरी बटनबाटै हुन्छ र त्यो काम हामी माउसको लेफ्ट बटनले काम गरिरहेका हुन्छौं। त्यसकारणले गर्दा लेफ्ट बटन भनेको प्राइमरी बटन हो र राइट बटन भनेको सेकेन्डरी बटन हो। यो कुरा बुझ्नु होला। र हामीले सेम बटन कन्फिगरेसनलाई राख्न सक्छौं। स्विच प्राइमरी एन्ड सेकेन्डरी बटन, सिलेक्ट द चेक बक्स एन्ड मेक द बटन अन द राइट द ओन यु युज टु प्राइमरी फंक्सन सच एज सिलेक्टिङ एन्ड ड्र्यागिङ। यसमा भनिरहेछ साथीहरु, हामीले सिलेक्टिङ गर्ने, ड्र्यागिङ गर्ने, क्लिकिङ गर्ने अथवा हाम्रो काम छ माउसको चाहिँ हामी 5 वटा एक्सन पनि गर्न सक्छौं। क्लिकिङ, ड्र्यागिङ, सिलेक्टिङ, डबल क्लिकिङ, यो चाहिँ हाम्रो माउस वर्किङ हुन्छ भने यसमा हामीले बटन कन्फिगरेसन हामीले लेफ्ट बटनले काम गरिरहेछ। यसमा लाइट जस्तो कलरमा पनि देखाइरहेछ। हामी लेफ्ट बटनको प्राइमरी बटनलाई हामी लेफ्ट बटनमा काम गरिरहेछौं, तर यसको चाहेको खण्डमा हामी उल्टो बनाउन सक्छौं। यसमा जस्तो देख्न सक्नुहुन्छ, लेफ्टले गर्ने काम राइटले, राइटले गर्ने काम लेफ्टले, है त उल्टो बनाउन सकिन्छ बटन। यसलाई हामी चेक मार्क लगाइदियो भने लाइट उतातिर गयो। अब हामी प्राइमरी बटनको रूपमा राइट बटनलाई युज गर्न सक्छौं। देख्न सक्नुहुन्छ। अब हामी यसलाई एप्लाई गरेको खण्डमा एप्लाई गर्दाखेरि हामी राइट बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। बटन उल्टो भयो साथीहरु। अब यसलाई क्लोज गर्न सक्नुहुन्छ। क्लोज गर्नको लागि हामी अब लेफ्ट बटनले चाहिँ क्लोज हुँदैन, किनकि हाम्रो बटन चेन्ज गरिरहेछ। यो सेटिङको बारेमा जानकारी लिनु होला। किनकि हाम्रो माउस उल्टो भयो, किनकि माउस बिग्रे जस्तो देखिरहेछ, किनकि उल्टो भइरहेछ, काम गर्न यसले उल्टो काम गरिरहेछ। अब हामी यसरी क्लोज गर्नको लागि हामी राइट बटनको प्रेस गर्नुपर्ने हुन्छ। अब सम्पूर्ण कुराहरु क्लोज गर्नलाई, ओपन गर्नलाई, आइकनहरु ओपन गर्नलाई यसरी राइट बटनको युज नै गर्न सकिन्छ। लेफ्ट बटनको उल्टो भएको छ है त। लेफ्ट बटनले अप्सनहरु आउँछ भने राइट बटनले क्लिक हुन्छ। यो बुझ्नु होला। पुनः हामी त्यसमै जाउँ। हेर्न सक्नुहुन्छ, हामी राइट क्लिकबाटै गइरहेछौं। पुनः यसलाई पहिलेकै अवस्थामा ल्याउनु भयो भने पहिलेको जस्तै हाम्रो लेफ्ट बटन प्राइमरी बटन बन्छ भने राइट बटन चाहिँ सेकेन्डरी बटन बन्छ। यसलाई चेक मार्क हटाइदिनु होला। यदि यस्तो बटन उल्टो भइरहेछ, काम गर्नलाई असजिलो भइरहेछ भने गराइदिन सक्नुहुन्छ। तर हामी लेफ्ट ह्यान्डले युज गर्ने हुनुहुन्छ भने लेफ्ट ह्यान्डले काम गर्दा चाहिँ मिल्छ है त। लेफ्ट ह्यान्डले चाहिँ बडीमा हामी लेफ्ट ह्यान्डको फिंगर्सलाई हामी लेफ्ट ह्यान्ड फिंगर्सले छोप्दाखेरि माउसलाई यसरी यो सेटिङ गरेको अवस्थामा हामी सजिलैसँग काम गर्न सक्छौं। तर हामी आफ्नो राइट ह्यान्डबाट काम गरिरहेछौं भने यो चेक मार्क चाहिँ हटाइदिनु पर्ने हुन्छ। यसलाई हटाइदिनुस्, पहिलेको अवस्थामै आउँछ। अर्को छ डबल क्लिक स्पिड। हामीलाई यो पनि काम गर्नलाई एउटा महत्त्वपूर्ण छ, किनभने हामी डबल क्लिक स्पिड भनेको डबल क्लिक इन डबल क्लिक द फोल्डर टु टेस्ट योर सेटिङ इफ द फोल्डर डज नट ओपन अर क्लोज ट्राइङ युजिङ द स्लो सेटिङ भन्छ। यसमा भनिरहेछ हामी डबल क्लिक स्पिड बनाउनको लागि, क्लिकलाई स्पिड गर्नको लागि र डबल क्लिकलाई कति फास्ट बनाउने त। डबल क्लिक भनेको हामी आइकनहरु, फाइल फोल्डरहरु कुनै ओपन गर्दैछौं भने त्यसलाई हामी डबल क्लिक प्रेस गरेर ओपन गर्छौं। त्यसकारणले गर्दा हामी डबल क्लिक स्पिडलाई कतिको फास्ट गर्ने अथवा कतिको स्लो गर्ने भन्ने कुरामा जानकारी लिन सक्नुहुन्छ। जस्तो हामी कुनै आइकनलाई ओपन यसलाई चाहिँ फास्ट बनाइदिउँ भने र यसलाई एप्लाई गर्दियौं भने, यसलाई एप्लाई गरेर मैले यहाँनिर मिनिमाइज गरे, देख्न सक्नुहुन्छ। अब हाम्रो कुनै आइकनलाई ओपन गरौँ,
एकदमै फास्ट छ, तर यहाँनिर मैले डबल क्लिक प्रेस गर्नुपर्ने हुन्छ यसलाई ओपन गर्नलाई। क्लिक गरेँ खुल्दैन, पुनः यसलाई क्लिक गर्नुभयो खुल्दैन, क्लिक गर्नुभयो खुल्दैन। किन खुलेन? हामी डबल क्लिक गर्नुपर्ने हुन्छ, त्यही पनि हामी सोलो गरिरहेछौँ। यसरी सोलो गरिरहेछौँ भने खुल्दैन, क्लिक क्लिक खुलेन। तर हामी यसलाई फास्ट बनाएको अवस्थामा खुल्दैन, एकदमै फास्ट गर्नुपर्ने हुन्छ। क्लिक क्लिक छिटो छिटो गर्नु होला। यसरी खुलिरहेको छ। यसलाई हामी स्लो बनाएको खण्डमा, एकदमै स्लो बनायौँ भने पनि यसलाई हामीले अलिकति काम गर्न गाह्रो हुन्छ। एप्लाई गरिदेऊ। अब कुनैलाई खोल्न प्रयास गरौँ। छिटो छिटो गरे पनि खुल्छ र एकदमै स्लो हामी अघि जस्तै क्लिक क्लिक गरे पनि खुल्छ। देख्न सक्नुहुन्छ यो हाम्रो स्पिड हो। स्लो एन्ड फास्ट भनेको माउस डबल क्लिक स्पिड हो। हामी डबल क्लिक गर्दाखेरि कति फास्ट डबल क्लिक गर्ने त? छिटो छिटो अथवा ढिलो गरे पनि खुल्ने बनाउन सकिन्छ। हामी त्यति फास्ट पनि गराउन आवश्यक छैन र त्यति स्लो पनि गराउन आवश्यक छैन। ठ्याक्क सेन्टरमा लिएर राखिदिनु होला है त। यसरी हामी डबल क्लिक स्पिडको काम गर्न सक्छौँ। अनि अर्को छ क्लिक लक। यो चाहिँ के होला त? क्लिक लक भनेको चाहिँ हाम्रो टर्न अन क्लिक लक। हामी कुनै विन्डो अथवा डायलग बक्स अथवा हामी होरिजेन्टल रूपमा अथवा ड्र्यागिङ गर्दैछौँ, माउसलाई हामी यसरी विन्डोहरूलाई ड्र्यागिङ गर्दैछौँ भने क्लिक गरिराखेर होल्ड क्लिक गरेर ड्र्याग गर्दैछौँ भने यो चाहिँ लक हुन्छ। हेर्न सक्नुहुन्छ। इनेबल यु टु हाइलाइट अर ड्र्याग विथआउट द होल्डिङ डाउन द माउस बटन टु सेट द ब्रिफली प्रेस द माउस बटन टु रिलिज क्लिक द माउस बटन अगेन भन्छ। हामी चाहिँ जुन ड्र्यागिङ गर्ने लकमा राखिरहेछौँ भने यो माउस चाहिँ हाम्रो लक भएर देखिन्छ। जुन बटन चाहिँ हाम्रो माउस बटनलाई पुनः यसलाई लक भएर यसलाई क्लिक गरेपछि मात्रै छोड्छ र हामी ड्र्यागिङ गर्दैछौँ भने यो चाहिँ लक हुन्छ भन्न खोजिरहेछ। टर्न अन क्लिक लक, यसलाई हामी चेक मार्क छ, यहाँनिर पनि चेक बक्स छ। चेक बक्समा चेक मार्क लगाउनु भयो भने यो हाम्रो माउसको सेटिङमा क्लिक लक भनेर आउँछ। यसलाई क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस् है त। यदि एप्लाई भइसक्यो भने अब हामी चाहिँ क्लिक लक किन भयो त? हामी कुनै पनि विन्डो डायलग बक्स खोलौँ। जस्तो मैले दिस पिसी कम्प्युटर खोलेँ। अब हामी यसबाट दिस पिसी भन्ने हाम्रो म्याक्सिमाइज गर्नु भने फुल स्क्रिनमा आउँछ। रिस्टोर डाउन गऱ्यौँ। रिस्टोर डाउनबाट हामी यो विन्डोलाई मुभ गर्नतिर लाग्यो। माथितिरको टाइटल बारबाट यसरी मुभ गरिदिनुहोस्। यसलाई क्लिक गरिराखेर है त, होल्ड क्लिक गरिराखेर मुभ गर्न सक्नुहुन्छ। यसरी मुभ गर्नुभयो। मुभ त भएको छ, क्लिक गरिरहेको छु मैले माउस नछोडिकन। अब छोडिदिनुहोस्। छोडे पनि यो माउसले चाहिँ छोड्दैन। हेर्नु त, अब हामी सार्दाखेरि क्लिक गरेको छैन है त, मैले क्लिक गरेको छैन तर पनि माउस अटोमेटिक छोपिरहेछ यसले चाहिँ, किनकि लक भयो। हामी कुनै माउस बटन हामी प्रेस गरिरहेको थियो भने त्यो चाहिँ लक भएर आउँछ। बुझ्न सक्नुहुन्छ। यसलाई छोड्नको लागि पुनः यसलाई फेरि लेफ्ट क्लिकलाई दबाउनु पर्ने हुन्छ। क्लिक गरिदिनुहोस्। छोडिसकेको छ। हामी जुनसुकै विन्डो अथवा डायलग बक्स जुनसुकैलाई हामी यसरी क्लिक गरिराख्छौँ एकछिनसम्म भनेपछि त्यो चाहिँ लक हुन्छ। देख्न सक्नुहुन्छ। अटोमेटिक यो लक भएर छोड्दैन। क्लिक गरेपछि मात्रै छोड्छ। यसरी पनि हामी अलिकति गाह्रो हुन्छ। हामी कुनै कुराहरूमा यसरी ड्र्यागिङ गर्दैछौँ, तान्दैछौँ भने त्यो लक भएर यसरी छोड्नलाई गाह्रो हुन्छ। त्यो भएकाले गर्दा हामीलाई यो सेटिङलाई पनि थाहा पाउनुपर्ने आवश्यक छ। अब हामी यो क्लिक लकको काम पनि थाहा पाउनु भयो होला, किनकि क्लिक लकले हामी यसरी हामी ओरिजिनल रूपमा हामी काम गर्दैछौँ अथवा भर्टिकली रूपमा कसरी गर्न सक्छौँ, तलमाथि बनाउँदै हुनुहुन्छ होइन, यसलाई चाहिँ यसरी गर्दै हुनुहुन्छ भने यो पनि लक हुन्छ। हामी यदि क्लिक गरिराख्यौँ भने है त, लेफ्ट क्लिकलाई क्लिक गरिरहेछौँ भने त्यो अटोमेटिक लक भएर देखिन्छ। हेर्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरिदिएँ। पुनः हामी क्लिक लक भन्ने कुरालाई टर्न अन क्लिक लक भनेर चेक मार्क लगाएर यस्तो भइरहेको थियो। अब यसलाई चाहिँ अफ गऱ्यो भने पहिलेको जस्तै रूपमा लक हुँदैन। हामी जति पटक हामी जति टाइमसम्म क्लिक गरिराखे पनि यो चाहिँ लक हुँदैन है त। यो कुरा बुझ्नु होला।
हामी नेक्स्ट अप्सनमा जान्छौँ। बटन पछि छ पोइन्टर। है त यो माउसको पोइन्टर हो, जुन हाम्रो पोइन्टर देखिरहनु भएको छ, यो चलाइरहेको छौँ हामीले पोइन्टर। यो हाम्रो माउसको पोइन्टरलाई कस्तो चेन्ज गर्ने, माउस पोइन्टर भन्ने पनि थाहा पाउनु होला, किनकि माउस पोइन्टर कसरी चलिरहेको छ, हामीले माउस पोइन्टरलाई हामीले चेन्ज गर्ने कुरा गरौँ। जस्तो माउस पोइन्टर अहिले व्हाइट कलरमा सेम माउस पोइन्टर माथिबाट हामी सेम माउस पोइन्टर देखाइरहेको छ। अब यो माउस पोइन्टरलाई चेन्ज गर्ने कुरा गरौँ। जस्तो हाम्रो स्किम नन भनिरहेको छ, कस्तो खालको माउस पोइन्टर लिनु त, ब्ल्याक एन्ड लार्ज सिस्टम स्किम। अब हाम्रो ब्ल्याक कलरको माउस पोइन्टर आइरहेछ, यसलाई एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिदिनुहोस्, देख्न सक्नुहुन्छ माउस पोइन्टर चेन्ज भइसकेको छ। पहिला चाहिँ व्हाइट थियो, अहिले चाहिँ हाम्रो माउस पोइन्टर ब्ल्याकमा चेन्ज भइरहेको छ, देख्न सक्नुहुन्छ। पुनः माउस सेटिङमा जाउँ। हेर्न सक्नुहुन्छ पोइन्टरमा गयो भने यसरी पोइन्टरको इफेक्टमा हामी माउस पोइन्टर कसरी राख्ने, कुन पोइन्टरलाई सेट गर्ने है, यिनी पोइन्टरहरू जति पनि देखाइरहेको छ कस्टमाइज गर्न सकिन्छ। यस्ता पोइन्टरहरू हामी ब्राउजबाट पनि लिन सक्छौँ। कुनै पोइन्टर चाहिँ सपोर्ट नगर्न सक्छ, सबै पोइन्टरहरू सपोर्ट गर्छ भन्ने हुँदैन। कुनैलाई हामीले सो गर्न सक्छौँ भने कुनैलाई सो गर्न सक्दैनौँ। कस्तो खालको पोइन्टरलाई लिने, त्यो पोइन्टरलाई सेट गर्न सक्नुहुन्छ है त। अहिले फरक देखाइरहेको छ, तर यो पोइन्टर चाहिँ हाम्रो सो गरेन, सपोर्ट गरेन भन्ने बुझ्नु होला। हामी तर यिनी पोइन्टरहरू पनि हामी राख्न चाहिँ सक्छौँ। एप्लाई गर्न सक्नुहुन्छ। अहिले हाम्रो माउस पोइन्टर ब्ल्याक एन्ड व्हाइटमा मात्रै सो गरिरहेको छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ, यो चेन्ज हुन्छ है त, चेन्ज हुन्छ। यस्तो पोइन्टरमा पनि चेन्ज गर्न मिल्छ, तर अहिले चाहिँ यसो मिलिरहेको छैन। माउस डिफल्ट सेटिङहरूले हेरेर पनि हुन्छ। कस्तो माउस आइकन सेटिङ गराउने होइन, कस्तो पोइन्टर बनाउने, त्यो पोइन्टरलाई यहाँदेखि एप्लाई गर्न सकिन्छ। ठिकै छ, यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नु होला। कस्तो खालको पोइन्टर लिने ट्राई गर्नु होला। पोइन्टर सेटिङ हामीले अहिले माउस पोइन्टरलाई चाहिँ डिफल्ट रुममा सो गरिरहेको छ। विन्डोज 7मा ट्राई गर्न सक्नुहुन्छ। अहिले यसमा चाहिँ सपोर्ट गरिरहेको छैन, चेन्ज चाहिँ हुन्छ है त। कस्तो पोइन्टर लिने त, पहिले जस्तै पोइन्टर बनाउनु छ भने यहाँनिर बनाउन सकिन्छ। युज डिफल्ट भन्न सक्नुहुन्छ। युज डिफल्ट अहिले हाम्रो डिफल्ट रुममा चेन्ज गर्नलाई ब्ल्याकमा देखाइरहेछ। हामी नन गरिदिउँ, नन गरेर हाम्रो पोइन्टर पहिलेको जस्तै नर्मल सेलेक्टमा लिन सक्नुहुन्छ। यसलाई एप्लाई गरिदिनु भयो भने पहिलेको जस्तै माउस पोइन्टर आउँछ। जुन हाम्रो पोइन्टरलाई चेन्ज गर्ने कुरा पनि बुझ्नु होला। यो पोइन्टरलाई हामीले यसमा भएको पोइन्टरहरू चाहिँ कसरी राख्ने त्यो कुराहरूमा हेर्न सक्नुहुन्छ। नर्मल्ली हामीले माउसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ गराउन मिल्छ नै, तर अन्य पोइन्टरहरू पनि राख्न मिल्छ है त। यसमा अहिले सपोर्ट गरेन, हेर्न सक्नुहुन्छ यसलाई चाहिँ। अब अर्को छ इनेबल पोइन्टर स्याडो। पोइन्टर स्याडोलाई इनेबल गर्ने, किनकि हाम्रो पोइन्टरमा देख्न सक्नुहुन्छ पछाडितिर स्याडो जस्तो डबल कलर जस्तो देखिरहेछ। राम्रोसँग हेर्नु होला। यो डबल कलर जस्तो पोइन्टर स्याडोलाई यसलाई अफ गरेको खण्डमा पोइन्टर स्याडो हटेर जान्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ स्याडो अलिक कम देखाइरहेछ। कुनै माउस पोइन्टरमा नदेखाउन सक्छ है त। माउस ब्ल्याक राखेको खण्डमा पोइन्टर स्याडो हुँदैन। हामी कुनै कुनै पछाडितिर हेर्न सक्छौँ, यो स्याडो नै भन्छौँ भन्नलाई। जस्तो हाम्रो इनेबल पोइन्टर स्याडो छाया परे जस्तो देखिन्छ। अहिले राम्रोसँग हेर्नु होला, पछाडितिर थोरै छाया देखिन्छ है त। त्यसमा हेरेपछि थाहा पाउनुहुन्छ। तर यसलाई अफ गरेको खण्डमा यो स्याडो चाहिँ देखिँदैन। यसलाई अब चाहिँ स्याडो छैन। यो कुरा पनि बुझ्नुभयो होला। हामी जाउँ अब पोइन्टर अप्सनतिर। पोइन्टर अप्सन चाहिँ के हो त? पोइन्टर अप्सन फर्स्टमा हाम्रो मोसन भनिरहेछ। सिलेक्ट अ पोइन्टर स्पिड। पोइन्टर स्पिड
पोइन्टर स्पिड चाहिँ कतिको फास्ट गराउने कतिको स्लो गराउने त्यो कुरालाई हामी पोइन्टर स्पिड भन्छौँ। सेलेक्ट अ पोइन्टर स्पिड, कतिको पोइन्टर स्पिडलाई हामी कति फास्ट बनाउने भन्ने कुरालाई लिइरहेछ। पोइन्टर स्पिड हामी अहिले चलाएका छौँ, यो पोइन्टर हो। यो पोइन्टरको स्पिड चाहिँ कतिको छ त, कतिको फास्ट प्रोसेसिङ, कतिको फास्ट अथवा स्लो चलिरहेछ यो हेर्न सक्नुहुन्छ। यसलाई स्लो बनाएको खण्डमा हामीलाई काम गर्न गाह्रो हुन्छ। यो पोइन्टर चाहिँ हामीले माउसले चलाए पनि एकदमै स्लो चल्छ। हामी एकदमै गाह्रो छ हेर्नु त, मैले यहाँनिर धेरै मुभ गरिरहेको छु तर पनि स्लो चलिरहेछ। तर हामीलाई फास्ट बनायो भने, फुल फास्टमा लग्यो भने यो चाहिँ एकदमै फास्ट चल्छ, चलाउँदा पनि एकदमै फास्ट चल्छ। माउस पोइन्टरलाई हामीले हेर्न नै गाह्रो हुन्छ किनकि यो एकदम फास्ट भइरहेछ। पोइन्टर स्पिड कतिको गर्ने, धेरै स्लो बनाउनु भए पनि यहाँनिर पुग्नलाई, स्टार्ट बटन पुग्न यति माउसलाई चाहिँ धेरै घसार्नु पर्ने, धेरै इफेक्टमा नजान सक्छ यसरी। त्यो भएकाले गर्दा माउस पोइन्टर स्पिड अथवा सेलेक्ट पोइन्टर स्पिडलाई धेरै फास्ट गर्नु पनि आवश्यक छैन र धेरै स्लो गर्नुभयो भने माउस चाहिँ धेरै स्लो चल्छ। त्यस कारणले गर्दा हामी सेन्टर पोइन्टमा राखेर काम गर्नु होला। कहिलेकाहीँ तपाईँको माउस स्लो भयो अथवा धेरै नै फास्ट भयो अथवा चलाउन असजिलो लागिरहेको छ भने यो पोइन्टर स्पिडबाट स्लो एन्ड फास्ट गरेर माउसलाई म्यानेज गर्न सक्नुहुन्छ। इन्हान्सेड पोइन्टर प्रिसिजन भनिरहेछ, यसलाई पनि हामी सेट गर्न सक्छौँ। यसलाई सेट गरे पनि नगरे पनि एउटै काम छ यसको। स्न्याप टु अटोमेटिकली मुभ टु पोइन्टर द डिफल्ट बटन इन द डायलग बक्स भन्दा अटोमेटिकली मुभ हुने हामी डायलग बक्समा सेट गरिरहेको छ भने पोइन्टर चाहिँ अटोमेटिक मुभ होस् भन्नलाई चाहिँ यो स्क्रिनमा इफेक्टमा देखाइरहेको छ। यो पनि डायलग बक्सबाट हामी अटोमेटिकली मुभ पोइन्टर द डिफल्ट बटन इन द डायलग बक्स, डायलग बक्सको डिफल्ट बटनबाट अटोमेटिकली मुभ गर्न सकिन्छ भन्न खोजिरहेको छ। यसलाई हामी स्न्याप टु भन्छौँ, पनि गर्न सक्नुहुन्छ। यसलाई गरे पनि नगरे पनि त्यति इफेक्ट छैन, यसको चाहिँ त्यति फरक पर्दैन। अर्को छ भिजिबिलिटी। भिजिबिलिटीको काम चाहिँ डिस्प्ले पोइन्टर ट्रायल। यहाँनिर डिस्प्ले पोइन्टर ट्रायलमा देखाइरहेछ भने हाम्रो डिस्प्लेमा पोइन्टर ट्रायल, पोइन्टर कस्तो छ त ट्रायलमा देखाउने है त, कतिको हेर्न सक्नुहुन्छ। पोइन्टर ट्रायलमा छ, देख्न सक्नुहुन्छ। हामी एउटै माउस पोइन्टरलाई धेरै भयो जस्तो इफेक्टमा देखाउन सकिन्छ, देख्न सक्नुहुन्छ। हाम्रो पोइन्टर ट्रायल भयो है त, धेरै पोइन्टर जस्तो देखायो। यो पोइन्टर ट्रायल लङ भइरहेछ भने हामी यसलाई सर्ट बनाउन सक्छौँ थोरै है त। यसमा डबल जस्तो अलिकति सानो देखिरहेछ। जति नै हामी लङ गर्छौँ त्यति नै धेरै ट्रायलमा आउँछ, धेरै भयो जस्तो देखिन्छ। यसलाई बुझ्नु होला। जस्तो हाम्रो यसलाई लङ बनाएर एप्लाई गर्यो भने हाम्रो पोइन्टर यस्तै नै भइरहेको छ। यदि हामीले माउस सेटिङ बारेमा थाहा छैन भने हामी यसलाई चेन्ज गर्न सक्दैनौँ, यस्तै नै भइरहेको छ। चलाउँदाखेरि पनि कुन पोइन्टर हो भनेर थाहा पाउन गाह्रो हुन्छ, धेरै पोइन्टरहरू जस्तो इफेक्टमा देखिन्छ। यसबाट अब यसलाई सर्ट बनाए पनि सर्टमा आउँछ भने लङ बनाए पनि धेरै आउँछ। तर हामी यो पोइन्टर ट्रायललाई नै चेक मार्क हटायौँ भने यो चाहिँ हटेर जान्छ, हेर्न सक्नुहुन्छ। अर्को छ हाइड पोइन्टर व्हाइल टाइपिङ। हामी काम गरिरहेको समयमा पोइन्टर यो चाहिँ हाम्रो पोइन्टरलाई चाहिँ टाइपिङ गरिरहेको समयमा हाइड भएर पोइन्टर चाहिँ नदेखियोस् भन्नलाई यो इफेक्ट गरिरहेछ। हामी कुनै अप्सनमा हामी काम गर्दैछौँ होइन, कुनै अप्सनमा हामी देखाइरहेछौँ भने, कुनै टाइपिङ गरिरहेछौँ भने यो चाहिँ हाम्रो माउस पोइन्टरलाई सो नगरोस् भनेर भन्न खोजिरहेछ। हामी कुनै डकुमेन्टहरू बनाउँदैछौँ भने यो अप्सन आउँछ, देख्न सक्नुहुन्छ। हामी सर्च बक्सबाट वर्ड प्याड भनेर खोलेँ मैले। जस्तो यसमा हामी टाइपिङ गर्दैछौँ भने जस्तो यो पोइन्टर यहाँनिर देखाइरहेछ, देख्न सक्नुहुन्छ। मैले यहाँनिर टाइपिङ गर्छु तर त्यो पोइन्टर चाहिँ अफ भइरहेछ, हाइड भइरहेछ है त, यसरी हाइड हुन्छ। यो हाम्रो व्हाइल टाइपिङ हो। यसलाई चाहिँ चेक मार्क लगाए पनि नलगाए पनि हाइड चाहिँ हुन्छ। तर हाइड खास गरी हामी टाइपिङ गरिरहेको समयमा पोइन्टर चाहिँ हाइड होस् भन्नलाई यो अप्सनको सेटिङ गर्न आवश्यक छ। अर्को छ
सो लोकेसन अफ पोइन्टर व्हेन आई प्रेस द कन्ट्रोल की। अब हामी कन्ट्रोल की प्रेस गरेर माउसको पोइन्टरको लोकेसन पत्ता लगाउने कुरा छ। सो लोकेसन अफ पोइन्टर व्हेन आई प्रेस द कन्ट्रोल की हेर्न सक्नुहुन्छ। अब यो चेक मार्क लागेको अवस्थामा हामी माउस पोइन्टरलाई सजिलैसँग भेटाउन सकिन्छ कन्ट्रोल की प्रेस गरेर। जस्तो यसलाई एप्लाई गर्यौं, एप्लाई गरिसकेको छौं भने अब हामी यसलाई पोइन्टरलाई जहाँसुकै लगेर छोडौं, जस्तो हामी जुनसुकै स्थानमा लगेर छोडौं। अहिले हाम्रो माउस पोइन्टर कहाँ छ भन्ने थाहा नहोस्, जस्तो हामी माउस पोइन्टर कहाँ छ भन्ने हामीलाई थाहा छैन भनौँ। अब हामी कन्ट्रोल की प्रेस गरौँ भने कन्ट्रोल की प्रेस गर्ने बित्तिकै माउसको लोकेसन पत्ता लाग्छ। देख्न सक्नुहुन्छ माथि टप साइडतिर पोइन्टरको लोकेसन सो गरिरहेछ। यसरी कन्ट्रोल की प्रेस गर्दै जानु होला। जानेर लिनुहुन्छ कन्ट्रोल की CTRL की प्रेस गर्न सक्नुहुन्छ। यसरी लोकेसन पत्ता लाग्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पोइन्टर लोकेसन कहाँ छ त भनेर देखाउन सकिन्छ। यसलाई हामी चेक मार्क हटाएको खण्डमा चाहिँ हुँदैन है त। जस्तो अब मैले फेरि कन्ट्रोल की प्रेस गरेँ, अहिले चाहिँ सो गरेन, अहिले चाहिँ हामी सो गरेन। हामी कन्ट्रोल कीबाट काम गर्न खोज्यौँ भने कन्ट्रोल कीले चाहिँ हाम्रो माउस पोइन्टर लोकेसन पत्ता लाग्छ। यसरी बुझ्न सक्नुहुन्छ। व्हील भर्टिकल स्कलरिङ, खास हाम्रो व्हील बटन भनेको बीचको बटन हामी घुमाइरहेछौँ, बीचको बटनलाई हामी तलमाथि गरिरहेछौँ, स्कलर गरिरहेछौँ भने यसलाई व्हीललाई चाहिँ हामी कतिको फास्ट गर्ने कतिको स्लो गर्ने भन्ने हुन्छ। हामी कति नम्बर अफ कति लाइनसम्म मुभ गर्ने भन्ने छ। 3 लाइन भनेको हामी 3 लाइनसम्म घुमाउन सक्छौँ। हामी एकचोटि घुमाउने बित्तिकै त्यो 3 लाइनसम्म मुभ हुन्छ। हामी डकुमेन्टमा काम गरिरहेछौँ भने हामी यसलाई चाहिँ हेर्न सक्छौँ। 3 लाइन भनेको पनि 3 लाइनसम्म मुभ हुन्छ। त्यति खास चाहिँ इम्पोर्टेन्ट त छैन, तर हामी यसलाई चाहिँ कतिको गराउने त यो व्हील बटनलाई हामीले स्लो भए पनि फास्ट भए पनि हामी काम चाहिँ गर्न सक्छौँ। धेरै लाइनसम्म धेरै छिटो मुभ भयो भने पनि त्यति राम्रो हुँदैन। त्यस कारणले गर्दा हामी यसलाई 3 लाइन 4 लाइनसम्म 5 लाइनसम्म राख्न सक्छौँ, अथवा यसलाई धेरै कम राख्यो भने धेरैचोटि स्कलर गर्नुपर्ने हुन्छ। डिफल्ट रूपमा 3 लाइन नै ठिक छ। होरिजेन्टल स्केलिङ, तलबाट होरिजेन्टल रूपमा स्कलर गर्दै हुनुहुन्छ भने त्यो पनि हाम्रो स्कलर रूपमा 3 लाइनसम्म स्कलर हुने कुरा राखिरहेछ। यसलाई चेन्ज गर्न आवश्यक छैन। नेक्स्ट अप्सन हार्डवेयर भनेर छ। हार्डवेयर भनेको हामीले माउस चाहिँ कसरी चलाइरहेछौँ भन्ने छ। माउस चाहिँ कुन माउस चलाइरहेछौँ भन्ने छ। HID कम्प्युटर माउस अनि USB माउस छ। अहिले चाहिँ हाम्रो PS2 माउस भयो, हामी वायरलेस माउस युज गरिरहेछौँ। मैले यो चाहिँ हाम्रो PSD कम्प्युटर माउस भनेर हाम्रो चाहिँ टच प्याडलाई लिइरहेछ भने HID कम्प्युटर माउस भनेर देखाइरहेछ। यो चाहिँ हाम्रो माउस देख्न सक्नुहुन्छ। जस्तो हाम्रो USB हाम्रो HID माउस कम्प्युटर भनेको चाहिँ हाम्रो USB-बाटै युज गर्न सक्छ। जस्तो म्याग्निफाइसर माइक्रोसफ्ट लोकेसन अन USB इनपुट डिभाइस, यो चाहिँ USB-बाट हामी चलाइरहेछौँ भने USB इनपुट डिभाइस भनेर देखाइदिन्छ। र PS2 भनेको चाहिँ हाम्रो टच प्याड हो है, प्लग इन्टु द PS2 माउस बोर्डमा प्लग छ भन्न खोजिरहेछ। यसरी हामी कम्प्युटरमा माउस सेटिङ गर्न सक्छौँ। यति कुरा हामीले जानिसक्यौँ। माउस पर्पुटिज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि काम गर्दै हुनुहुन्छ भने माउस चलाउन असजिलो भइरहेछ, माउसले काम गरिरहेको छैन भने माउस पर्पुटिजबाट माउस सेटिङ गर्नु आवश्यक हुन्छ। किनकि माउस सेटिङ जस्तो हाम्रो बटनहरू स्लो स्पिडहरू यो चाहिँ माउस हार्डवेयर प्रब्लम भएर अथवा हार्डवेयर नै माउस नै बिग्रेको छ भने चाहिँ नहुन सक्छ। तर हाम्रो माउस सेटिङ बिग्रेको छ तर तपाईँको माउस ठिक छ भने तपाईँ जति नै नयाँ माउस किनेर ल्याए पनि त्यो चाहिँ काम गर्न सक्दैन। किनकि हाम्रो सेटिङबाटै हामी यो सेटिङ नगरेसम्म हामी काम गर्न सक्दैनौँ है त। त्यो हामी सेटिङ मिलाएर मात्रै हामी यो कुराहरू लिन सक्नुहुन्छ। त्यस्तै हामी कन्ट्रोल प्यानलबाट मैले हानेर अगाडि भनेको थिएँ डेट एन्ड टाइम चेन्ज गर्ने कुरा पनि भनिदिन्छु। तर हामी डेट एन्ड टाइमको साथसाथै हामी किबोर्ड सेटिङ पनि छ। किबोर्ड सेटिङ चाहिँ खासै अहिले चाहिँ यसमा इम्पोर्टेन्ट छैन। किबोर्ड सेटिङले केही पनि स्पिडहरू र सर्ट रिपिट रेट भनेर पनि राखिरहेको छ। हामी किबोर्डको
को कुरामा यहाँनिर कुन किबोर्ड लगाइरहेछौँ भनेर पनि हेर्न सकिन्छ। किबोर्ड पर्परेज चाहिँ यसमा चाहिँ खास त्यति सेटिङ छैन। कर्सर टु रेट एन्ड डिफल्ट रूपमा रिपिट डेली एन्ड लङ एन्ड रिपिट रेट भनेर राख्न सकिन्छ। यसलाई हामी त्यति आवश्यक छैन है त किबोर्ड पर्परेज चाहिँ। अहिले चाहिँ हामी डेट एन्ड टाइम चेन्ज गर्नतिर लागौँ। डेट एन्ड टाइम मैले एकदमै सर्टमा भनिदिन्छु। डेट एन्ड टाइम हामी डिफल्ट रूपमा कम्प्युटरमा नेट चलाइरहेछौँ अथवा कम्प्युटरमा डेट एन्ड टाइम सेटिङ भएन भने कम्प्युटरमा नेट चल्नलाई गाह्रो हुन्छ। कस्तो हाम्रो पुरानो डेट एन्ड टाइमबाट चलिरहेछ भने नेटहरू अथवा हामी कुनै काम गर्दैछौँ भने त्यो चाहिँ हाम्रो डिफल्ट रूपमा त्यही डेटमा क्रिएटेड हुने भएकाले गर्दा हामीलाई डेट पत्ता लगाउन अथवा कुनै कम्प्युटरमा काम गर्नलाई गाह्रो हुन्छ। एकदमै महत्त्वपूर्ण सेटिङ है त। डेट एन्ड टाइम गर्नलाई एकदमै महत्त्वपूर्ण छ। डेट एन्ड टाइम चेन्ज गर्न सक्नुहुन्छ। एउटा यस्तो महत्त्वपूर्ण सेटिङ छ डेट एन्ड टाइमलाई क्लिक गर्न सक्नुहुन्छ। अब हामी यसबाट डेट एन्ड टाइमको इफेक्टमा देख्न सक्नुहुन्छ। थर्सडे मे 14, 2020 टाइम 7:49 सेकेन्ड देखाइरहेछ एएम। अब हामी यस सेटिङलाई हामी काम गर्न सक्छौँ। जस्तो हामी डेट एन्ड टाइम चेन्ज डेट एन्ड टाइम, हामी यो डायलग बक्सबाट चेन्ज डेट एन्ड टाइम अहिले यहाँदेखि चेन्ज गर्न मिल्दैन किनकि हामी चेन्ज डेट एन्ड टाइममा पुग्नुपर्ने हुन्छ। र हाम्रो टाइम जोन काठमाडौँ यो पनि थाहा पाउनु होला साथीहरू। काठमाडौँ अहिले हामी काठमाडौँबाट हामी चलाइरहेछौँ। हामी नेपालको टाइम काठमाडौँको युज गर्छौँ भने हामी अन्य कन्ट्रीमा छौँ भने डेट सुरुमा हामी टाइम जोन चेन्ज गर्नु आवश्यक हुन्छ। टाइम जोन चेन्ज भएन, यदि रङ टाइम जोनमा चेन्ज गर्नुभयो भने तपाईँको सेटिङ टाइम जोन कन्भर्ट हुन गाह्रो हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी अन्य कन्ट्री अन्य टाइम जोन राखेर पनि देखाउन सकिन्छ। जस्तो अन्य कन्ट्रीहरू जुनसुकै राख्नुहोस्, अन्य सिटीहरू राख्न सक्नुहुन्छ। अन्य सेटिङ जस्तो हाम्रो अहिले चाहिँ डेट एन्ड टाइम गाइड छ भने अरू जुनसुकै गराइदिउँ है त। सिओल यसलाई ओके गरिदिउँ। देख्न सक्नुहुन्छ 11:05 जस्तो हाम्रो 11 बजेको देखाइरहेको छ। यसमा हाम्रो अहिले हाम्रो यो टाइम जोन चाहिँ रङ छ भन्न खोजिरहेको छ। टाइम जोन रङ भएको खण्डमा हाम्रो डेट एन्ड टाइम त्यही कन्ट्रीको देखाइदिन्छ। हाम्रो यो जुन हामीले यसलाई चाहिँ टाइम जोन जुन कन्ट्रीको सेलेक्ट गर्छौँ त्यही अनुसार हाम्रो सिस्टममा त्यही डेट देखाइदिन्छ। तल देख्न सक्नुहुन्छ। तर हामी अहिले नेपालमै छौँ, त्यसको लागि हामी काठमाडौँको डेट एन्ड टाइम राख्नु आवश्यक छ पहिला। अब हामी काठमाडौँ भन्नेतिर सर्च गरौँ। काठमाडौँ हामी ओके गर्न सक्छौँ। अहिले चाहिँ हामी पहिलेको जस्तै डेट एन्ड टाइम राइट आएको छ। तर हामी अहिले काठमाडौँ राखेर पनि हाम्रो टाइम जुन बल्ल हाम्रो टाइम रङ छ भने मात्रै हामी चेन्ज डेट एन्ड टाइम गर्न सक्छौँ। अब चेन्ज गरिदिनुहोस्। जस्तो हाम्रो डेट चेन्ज गर्नको लागि क्लिक गर्न सक्नुहुन्छ। यसलाई 2020 to 2029 यसलाई हामी देखाउन सक्छौँ। हामी 2020 to 2019 मा छौँ, 2020 मै छौँ। हामी क्लिक गर्न सक्नुहुन्छ। र हामी मे आज चाहिँ हाम्रो यहाँनिर 14 भनिरहेको छ। अथवा हाम्रो रङ कुनै डेट तपाईँलाई डेट राख्दै हुनुहुन्छ भने यसरी सेट गर्न सक्नुहुन्छ। यसरी हामी डेट सेट गर्न सक्छौँ। डेटलाई हामीले कसरी बनाउने त डेट हामी यसरी सेट गर्न सक्छौँ। र हाम्रो टाइम चेन्ज गर्नुपर्ने छ भने टाइम रङ छ भने टाइमलाई चाहिँ हामीले यसरी क्लिक गरेर कति बज्यो त त्यो अनुसार राख्न सकिन्छ है त। कति बज्यो अहिले हामीले टाइम अनुसार मिनेट राख्न सकिन्छ। मानव मैले यसरी डेट सेट गरेँ, यसरी हामी सेट गर्न सक्छौँ। यसरी थाहा पाउन सक्नुहुन्छ। हामी रङ डेट एन्ड टाइम सो गरेको खण्डमा हामी यसलाई चाहिँ राइट बनाउनको लागि सेट गर्न सक्नुहुन्छ। नयाँलाई मैले पहिले जस्तै डेट एन्ड टाइम सेट गरेँ। अहिले चाहिँ 52 AM कि PM है त। यसलाई हामी AM PM मा सेट गर्न सक्छौँ। देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामी सजिलैसँग कम्प्युटरमा डेट एन्ड टाइम सेट गर्नु सक्छौँ। यदि हामी रङ डेट एन्ड टाइममा काम गऱ्यौँ अथवा डकुमेन्टहरू अथवा कुनै फाइलहरू क्रिएसन गऱ्यौँ भने त्यही डेटमा कन्भर्ट हुने भएकाले गर्दा हाम्रो
काम गर्न अथवा त्यो फाइल हेऱ्यो भने कति कुन टाइममा बनाएको भनेर हेर्नलाई हाम्रो डेट एन्ड टाइम रङ आउँछ। त्यस कारणले गर्दा हामी अथवा इन्टरनेट चलाइरहेको छौँ भने रङ डेट एन्ड टाइममा पनि चल्दैन, यो कुरा बुझ्नु होला। अर्को चाहिँ हाम्रो एडिसनल क्लक पनि राख्न मिल्छ। हामी सो द क्लक जस्तो ड्रइङ हाम्रो जुन सर हामी जुन सिटीको ह्यान्डल डबल ह्यान्डल देख्न सक्नुहुन्छ, क्लिक गऱ्यो भने यहाँनिर डेट एन्ड टाइम चाहिँ अरू कन्ट्रीको पनि देखाउने अथवा अन्य कन्ट्रीमा पनि युज गर्दै हुन्छ भने देखाउन सकिन्छ। अहिले हाम्रो चाहिँ यो चाहिँ हाम्रो नेपालको टाइम हो भने तलतिर ड्रइङ एन्ड क्लक 2 भनेर देखाइरहेछ। यो हाम्रो टाइमलाई यहाँनिर कुन कन्ट्रीको यहाँनिर शो गर्ने त्यो कुरालाई यहाँनिर राख्न सकिन्छ। कालालम्पुर सिङ्गापुर यहाँनिर कोलालम्पुर सिङ्गापुर भनेर सिङ्गापुरको यहाँनिर टाइम छ। यसलाई हामीले सेट गर्यो भने यो अगाडितिर देखाउने टाइम चाहिँ हाम्रो सिङ्गापुर यहाँनिर टाइम चाहिँ अहिले ड्रइङहरू हामी सेट गर्न सक्छौँ है। यसमा हामीले सेट गर्न सक्छौँ। डेट एन्ड टाइममा क्लिक गर्नुहोस् कन्ट्रोल प्यानलबाट। अब हामीले यसमा चाहिँ यसको नाम चाहिँ के राख्नु त, डिस्प्ले नेममा जेसुकै राख्न सक्नुहुन्छ अथवा हामी कन्ट्री सेट गरिरहेछ भने राख्न सक्नुहुन्छ अथवा हामी क्लक 2 भनेर राख्न सक्छौँ। कुन कन्ट्रीको सेट गर्ने त्यो चाहिँ हामीले कुन टाइम जोन राख्ने त्यो टाइम जोन दुवैमा दुईवटा क्लक यहाँनिर सो गर्न मिल्छ। यदि सो गर्न चाहनुहुन्छ भने सो गर्न सक्नुहुन्छ। हामीले अन्य कन्ट्रीको टाइम पनि हेर्नु छ भने, यदि छैन भने यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सिधै एडिसनल क्लकमा गएर यसलाई चाहिँ चेक मार्क हटाउनु भयो भने यो चाहिँ हाम्रो देखिँदैन। अहिले चाहिँ देखिँदैन। अर्को इन्टरनेट टाइम यदि हामी इन्टरनेट चलाइरहेछौँ भने हाम्रो सेटिङमा गएर चेन्ज सेटिङ हामी इन्टरनेट टाइम चाहिँ रङ छ भने अब इन्टरनेटबाट सिधै चेन्ज सेटिङ गर्न सकिन्छ। र यो time.windows.com बाट हामी अपडेट नाउ गर्यो भने अटोमेटिक हाम्रो टाइम अपडेट हुन्छ है त। यो अटोमेटिक अपडेट हुन्छ। यसरी हामी टाइम अपडेट पनि गर्न सक्छौँ। यसरी हामी डेट एन्ड टाइम अनि माउस सेटिङ गर्ने कुरा गरिसक्यो। यसरी हेर्नुभयो भने अब राम्रोसँग सिक्नुभयो होला कि माउस सेटिङ र डेट एन्ड टाइम चेन्ज गर्नलाई। कम्प्युटर बेसिक पार्ट 5 मा हामी माउस सेटिङ एन्ड डेट एन्ड टाइम गर्ने कुरालाई चाहिँ गरिसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न नभुल्नु होला। र तपाईलाई यो पार्ट कस्तो लाग्यो आफूलाई मनमा लागेको कुरा पनि कमेन्टमा भन्न सक्नुहुन्छ अथवा नबुझेको खण्डमा कमेन्टमा सोध्न पनि सक्नुहुन्छ। मलाई जुन कुराको डाउट लाग्छ त्यो कुरालाई अर्को पार्टमा समेटेर भिडियो बनाउने छु। यति भन्दै कम्प्युटर बेसिक पार्ट 5 बाट म चाहिँ बिदा माग्छु। हस्त नमस्ते।